नमस्कार अनि हार्दिक स्वागत छ यो एबिसी टेलिभिजनको प्रस्तुति एबिसी वाचको आजको श्रृङ्खलामा सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु अब नेपालका सामुन्य जुन तेस्रो चरणको निर्वाचन गर्नुपर्ने दायित्व छ यो स्थानीय तहको तेस्रो चरणको निर्वाचन असोज दुई गतेका लागि तय गरिएको छ प्रदेश नम्बर दुईमा यो निर्वाचन गर्नुपर्ने छ र सँगसँगै नयाँ संविधानको कार्यान्वयनका चरणमा मुलुक छ जुन माघ सात गतिभित्र त्यस पछाडि प्रदेशसभा र सङ्घीय संसदको निर्वाचन पनि गराउनुपर्ने दायित्व छ र त्यस पछाडि मुलुकलाई एउटा आर्थिक विकासको समुन्नतितर्फ लैजानुपर्ने दायित्व छ मुलुकका प्रमुख राजनैतिक दलहरू यी मूल मिसनहरूमा अत्याधिक मात्रामा सिरियस भइकन मुलुकलाई अगाडि बढाउनुपर्ने दायित्वमा हुनुहुन्छ अहिले मुख्य राजनीतिक दलहरूले अघिल्ला निर्वाचनका समीक्षा र आउने निर्वाचन र आगामी कार्यभारका सन्दर्भमा पार्टीहरू आफ्नो समीक्षात्मक बैठकहरू सम्पन्न गरेका छन् जस्तो नेकपा माओवादी केन्द्रले भर्खरै आफ्नो केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ नेपाली काङ्ग्रेस आफ्नो केन्द्रीय समितिको बैठक सञ्चालन गरिराखेको छ एमाले पनि विभिन्न चरणका समीक्षात्मक बैठकहरू गरिराखेको छ अब मुलुकको राजनीति अगाडि कसरी बढ्छ आजको यो सन्दर्भमा कुराकानी गर्नका लागि मैले नेकपा माओवादी संसदीय दलका उपनेता एवं त्यो पार्टीका एकजना वरिष्ठ नेता टोपबहादुर रामाजीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु हार्दिक स्वागत छ यहाँलाई धन्यवाद तपाईँको पार्टीले चाहिँ संविधान बनाउनुभन्दा पहिला जुन खालको मुद्दा अगाडि सार्नु सार्नुभएको थियो नि संविधान बनाउने बेलामा चाहिँ अरू पार्टीहरूसँग सहमति गरेर यो संविधान बनाउनु भयो अब अहिले संविधान कार्यान्वयन गर्ने बेलामा चाहिँ कार्यकारी राष्ट्रपतिका लागि आन्दोलन गर्छौँ भनेर भन्नुहुन्छ यो बेबौसमको बाजा चाहिँ किन बजाउनु भयो हामीले अहिले कार्यकारिणी राष्ट्रपतिको लागि आन्दोलन गर्छौँ भनेर भनेका छैनौँ अध्यक्षले पत्रकार सम्मेलनमा भन्नुभयो पत्रकार सम्मेलनमा हामीले यसको लागि विभिन्न राजनीतिक पार्टीहरूको बिचमा हामीले यसलाई छलफल गरेर सहमति जुटाउन हामी कोसिस गर्छौँ भन्ने कुरा हो आवश्यकता पऱ्यो भने आन्दोलन गर्छु भनेर पनि भन्नु आवश्यक पऱ्यो भने आन्दोलन गर्छौँ भनेर भन्नुभएको छ र म हिजो पत्रकार सम्मेलनमा म सँगसँगै थिएँ त्यसमा त्यस्तो शब्द उहाँले प्रयोग गर्नुभएको छैन र अझ जवाब परू के दिनुभएको छ भनेदेखि हामी यसैको लागि फेरि अहिले आन्दोलन गर्ने पक्षमा छैनौँ भन्नुभएको थियो त्यसो भने छापाहरूले बङ्ग्याए छापाहरूले कसरी भने मलाई यो जानकारी छैन आ, कसरी चाहिँ नि वास्तवमा प्रचार प्रसार गरियो अब दोस्रो कुरा के छ भनेदेखि जुन चाहिँ यो देशमा यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा हो हामीले अहिले मात्र उठाएको विषय होइन यो पहिलो संविधान सभा र दोस्रो संविधान सभाको निर्वाचनमा पनि हामीले जबरजस्ती उठायौँ यो उठाइसकेपछि पहिलो संविधान सभामा त नेपाली काङ्ग्रेस एमाले पनि समेत पनि सहमति जनाइसकेको स्थिति थियो तर पहिलो संविधान सभामा त्यो चाहिँ संविधान बन्न नसकिसकेपछि र त्यो एजेन्डा कारण हुन नसकिसकेपछि स्वाभाविक रूपमा दोस्रो संविधान सभामा हाम्रो हैसियत पुगेन हामी पहिलो पार्टी तेस्रो पार्टी हुन गयौँ र नेपाली काङ्ग्रेस र एमाले मिल्दा दुई त्यहीँ बहुमत सहज रूपमा हुने स्थिति भएको कारणले गर्दा उहाँहरूले त्यो कुरालाई स्वीकार गर्न मान्नु भएन र दोस्रो संविधान सभामा पनि त्यो एजेन्डालाई हामीले थाती राखेर हामीले नोटोबिसिन लेख्यौँ हामीले चाहिँ असहमति राख्दै हामीले के छ भने सहमति भएको विषयहरूलाई हामीले संविधानमा सहमति जनायौँ किनभने संविधान बनाउन दुई तिहाई बहुमत चाहिन्थ्यो त्यस कारणले हाम्रो दुई तिहाई बहुमत नपुग्ने भएको हुनाले अधिकतम जे जे सहमति हुन्छ त्यसको लागि अधिकतम एजेन्डाहरूलाई संविधानमा समेट्ने कोसिस गरियो कि हाम्रा सबै मुद्दाहरू त्यहाँ परिसक्यो भन्ने कुरा होइन र अधिकतम मुद्दाहरू अधिकतम एजेन्डाहरू हाम्रा परेका छन् जहाँसम्म अहिले आएर किन तपाईँले यो मुद्दा उठाइरहनु भएको छ भनेपछि हामीले नोट अफ अफिसिसन लेखेको कुरा हो असहमतिको कुरा हो हामीले यसलाई क्रमशः नेपालको इतिहासमा सात सालदेखि अहिले चौसठी सालसम्म हेर्दा चाहे त्यो पञ्चायती काल होस् चाहे त्यो बौद्धलीय काल होस् चाहे त्यो अहिले गणतन्त्र कालमा पनि अहिलेसम्म कुनै पनि यो करिब करिब साठी पैँसठी सत्तरी वर्षको इतिहासमा अहिलेसम्म कुनै पनि सरकारले पञ्चायती काल होस् भौद्य काल होस् र गणतन्त्रमा पनि कुनै सरकारले पाँच वर्षको कार्यकाल एउटा चाहिँ काम गर्न पाएको छैन दोस्रो कुरा के छ भन्नुहुन्छ भने अहिले पछिल्लो चरणमा जो गणतन्त्र आइसकेपछि पनि हामीले देखिरहेछौँ दस वर्षमा दसवटा सरकार दसवटा सरकार बनिसके त्यसकारणले रान्ति स्थिरताको लागि र देशको समृद्धिको लागि पनि हामीले के देखिरहेछौँ भनेदेखि हामीले उठाएको मुद्दा जो हामीले थाती राखेका थियौँ अथवा हामीले नोटबिस लिएका थियौँ अब कर्मश हामीले सायद भिन्न पार्टीहरूले पनि अन्य पार्टीहरूले पनि यसलाई चाहिँ महसुस गर्ने स्थिति हो कि भनेर त्यसलाई छलफलमा लान हामी खोजिरहेका छौँ र यसलाई कर्मर्श हामीले के छ भने एउटा जो पार्टी सरकारमा गए पनि आफ्ना एजेन्डा कार्यान्वयन गर्नको लागि पाँच वर्षको लागि उसले पुरा आफ्नो एजेन्डा कार्यान्वयनलाई नेतृत्व गर्ने अवसर पाओस् तपाईँहरूको कुरा एक यो एकदमै ठिक हो तर अब अहिले यो संविधानलाई मानेर तपाईँहरूले सम्झौता गरेर नोट अफ डिसेन्ट लेख्या भए पनि सम्झौता गरेर मानेर अगाडि बढिराख्नु भएको छ र यो संविधान कार्यान्वयन गर्ने दायित्वको महत्त्वपूर्ण जिम्मेदारीमा सरकारमा हुनुहुन्छ तपाईँहरू अहिले स्थानीय तहको दोस्रो तेस्रो चरणको निर्वाचन अगाडि छ र पछाडि अरू दुईवटा निर्वाचन यो संविधान अनुसारै गर्नुपर्ने गर्नुपर्नेछ तपाईँहरूको राष्ट्रपति कार्यकारी हुनुपर्ने मुद्दाले अब सङ्घीय संसदको निर्वाचन गर्ने जुन मुद्दा छ त्यो भन्या त भाइस वर्ष छ यो कहीँ मिल्ने खालको छैन यो संविधान कार्यान्वयन नगर्ने खेल हो भनेर मान्छेले भन्छन् नि अब संविधान कार्यान्वयन गर्न आफै सरकारमा भएको तपाईँ जतिको पार्टी अहिले अरू नयाँ मुद्दाहरू ल्याएर संविधान कार्यान्वयन गर्न तपाईँहरू चाहिँ लागिराख्नु भएको छैन भन्ने र भनिने कुरा छ माओवादी पार्टी पछिल्लो चलनमा संविधान कार्यान्वयन गर्नको लागि निर्णायक र नेतृत्व भूमिका खेल्ने पार्टी हो संविधान कार्यान्वयनलाई परि र यो मुद्दाले यो मुद्दा जो हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको जो कुरा उठाइरहेका छौँ यो मुद्दाले संविधान कार्यान्वयनमा केही समस्या पार्दैन हामीले त्यसमा कोही अवरोध गर्दैनौँ र संविधान निर्वाचन गराउने कुरामा पनि हाम्रो केही असहमति हुन र हाम्रो सहमति र सक्रिय सहभागिता मात्रै होइन नेतृत्व नै रहन्छ निर्वाचन गराउनको लागि चाहे त्यो तेस्रो चरणको चाहिँ स्थानीय तहको दुई नम्बर प्रदेशमा निर्वाचन होस् चाहे त्यो तपाईँले के छ भने प्रदेश र चाहिँ सङ्घको निर्वाचनमा होस् हामीले के छ भने त्यसको नेतृत्वदायी भूमिका नै खेल्छौँ र त्यसमा सक्रिय सहभागिता र र भूमिका रहन्छ जहाँसम्म मैले तपाईँलाई के भन्न चाहन्छु भने हामीले यो संविधान जो निर्माण गरेका छौँ यो आदि अन्त्य होइन कतिपय असहमतिका जुबुदाहरू छन् यसलाई समानुकूल रूपले चाहिँ परिवर्तन गर्दै जाने हाम्रा एजेन्डाहरूलाई बचाउँदै जाने र हाम्रा एजेन्डाहरूलाई स्थापित गर्दै जाने हुन् ती एजेन्डा हाम्रा वैज्ञानिक छन् भन्ने कुरा पुष्टि जाने तथ्यहरूले पुष्टि गर्दै जाने कुरामा हामीले फेरि आफ्ना कुराहरू उठाउँदै जान्छौँ र एकचोटि गरिसकेका कुराहरूमा हामीले प्रश्नै उठाउनु त्यसैलाई नै आदि अन्त्य मान्नुपर्छ संविधान संशोधन कुरा उठाउने हुन्न भन्ने विषय होइन हामीले अहिले यो जो संविधान बनेको छ त्यसको प्रभावकारी कार्यान्वयन गर्छौँ तर फेरि हाम्रो मुद्दा छ नि ज नेपाली जनताहरूलाई जनताको बिचमा हामी निर्वाचनकै प्रक्रियामा पनि जनतालाई पनि हामीले प्रशिक्षित गर्छौँ जनतालाई पनि हाम्रो जनता हाम्र मुद्दा यो वैज्ञानिक र वस्तुवादी छ भन्ने कुरा राष्ट्र र जनताको पक्षमा छ र राष्ट्रको समृद्धिको पक्षमा छ रान्ति स्थिरताको पक्षमा छ शान्तिको पक्षमा छ भन्ने कुरामा पनि हामीले स्थापित गर्छौँ जनतालाई मात्रै होइन राष्ट्रलाई मात्रै होइन पोलिटिकल पार्टी र नेताहरूलाई पनि हामीले यो कुरा कर्मश उहाँहरूले पनि महसुस गरेको गर्न सक्नुभयो भने र जनताले पनि त्यो ते त्यस पक्षमा जनमत सिर्जना भयो भने कर्मश फेरि हामीले फेरि त्यो दिशातिर अगाडि बढ्यौँ भने राष्ट्र र जनताको उन्नति रा प्रति प्रगति समृद्धि र राजनीति स्थिरतामा यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जो हाम्रो अधुर रहेको काम छ भन्ने हो अब अर्को एउटा निर्णय तपाईँहरूको के थियो भने पहिला विघटन गर्नुभएको वाइसिएल भन्ने जुन तपाईँहरूको युवाहरूको संस्था छ त्यसलाई चाहिँ पुनर्जीवित गर्ने अथवा पुनर्सङ्गठित गर्ने भनेर भन्नुभएको छ अब नियम कानुन नीति नियमअनुसार सञ्चालन गर्ने र मुलुकै तपाईँको चाहिँ के अरे कानुन कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ निरन्तर यसअगाडि प्रधानमन्त्री नै तपाईँको पार्टी हुनुहुन्थ्यो अहिले पनि अब तपाईँको अब सेकेन्ड पोलिसनको सेकेन्ड पार्टनर तपाईँहरू हो अब फेरि त्यो त्यो खालको किन चाहियो तपाईँहरूलाई बल प्रयोग गर्ने सङ्गठन किन चाहियो हामीले जुन बेलामा वाइसिएलप्रति हामी जस्तो कि राजाको निरङ्कुश व्यवस्था ढाल्नको लागि हामीले हतियार उठाएर निर्णायक नेतृत्व भूमिका खेला खेलेको हो पार्टी हो राज्यको निरुगु व्यवस्था ढाल्नको लागि र सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था ल्याउनको लागि यो परिवर्तनका अहिले मुद्दाहरू ल्याउनको लागि संविधान सभा मार्फत र जनताका परिवर्तनका मुद्दाहरूलाई संस्थागत गरेर जनताका मौलिक अधिकारहरूलाई संस्थागत गरेर देशलाई अग्रगामी निकास र विकास दिनको लागि वास्तवमा निर्णायक भूमिका खेलेको र हतियारबन्द युद्ध गरेको यो दस वर्षको युद्ध गरेर पन्ध्रौँ हजारभन्दा बढीले बलिदान गरेको यो पार्टी हो र मैले भन्न खोजेको कुरा के छ भने त्यसमा जब शान्ति प्रक्रियामा आइसकेपछि विभिन्न रान्ति दलहरूले हाम्रो वाइसिएलमाथि युवा सङ्गठनमाथि अब जनमुक्ति सेनालाई युवा सङ्गठनमा यिनीहरूले चाहिँ भर्ती गरिरहेका छन् त्यसकारणले यो चाहिँ कुनै आतङ्क मच्याउन त होइन भिन्न प्रकारको युद्ध गर्न त होइन भनेर जो आशङ्का पैदा भइरहेको स्थितिमा हामीले वाइस विघटन गरिरहेका थियौँ अब हामीले हतियारको व्यवस्थापन गऱ्यौँ सेनाको जनमुक्ति सेनाको व्यवस्थापन गरिसक्यौँ अब नेपाली काङ्ग्रेसको युवा सङ्घ छ अब एमालेको युथ फोर्स छ अनि पछि हाम्रा युवकहरू जस्तो कि हतियार निशस्त्र भइसके होइन हतियार व्यवस्थापन र सेना व्यवस्थापन भइसकेपछि पनि अब हामीले युवाहरूको जमातलाई युवाहरूलाई चाहिँ सशक्तिकरण गर्ने युवाहरूलाई चाहिँ राजनीतिकरण गर्ने होइन पोलिटिकलाइज गर्ने कुरा देखेर राष्ट्रको सामाजिक काममा राजनीतिक काममा र देशको विकास काममा लाग्नको लागि त्यसलाई राजनीतिक रूपले प्रशिक्षित वैचारिक रूपले प्रशिक्षित गर्नको लागि हामीले युवा सङ्घको अहिले आवश्यकता सोच्नु कुरा अब त्यो हिजोको कुरा भयो अब त्यो त्यो कुनै विरोध र कुनै आशङ्का गरिरहनु पर्ने आवश्यकता म ठान्दिनँ र त्यो कसैले आशंका पनि गर्ने स्थिति छैन अहिले परिवर्तित राजनीतिक परिस्थिति हिजोको परिस्थिति एउटा थियो ब्यारेकमा चाहिँ हतियारसहित बसेको जनमुक्ति सेना कतै हतियारसहित चाहिँ वाइसिएलमा भर्ती भएर अथवा यहाँ कुनै त्यस्तो शान्ति प्रक्रियालाई चाहिँ नि अलि ड्रिल गर्ने शान्ति प्रक्रियालाई अलि भङ्ग गर्ने खालको गतिविधि हुन्छन् कि भन्दा आशङ्का यद्यपि आशङ्का गर्नु ठिक थिएन तर आशङ्का भइसकेपछि आशङ्का निवारण गर्नको लागि हामीले त्यस्तो परिस्थिति अप्नायौँ भने अब त्यो परिस्थिति छैन अब भिन्न परिस्थितिमा फेरि वाइसेल चाहियो तपाईँहरूलाई वाइसेल अथवा युवाहरूको सङ्गठन हुँदा राम्रै हुन्छ र त्यसलाई चाहिँ हामीले सङ्गठित गरेर देश विकासको काममा देशलाई सामाजिक गतिविधिको लागि देशमा राजनीतिक कामहरू गर्नको लागि र यो काममा हामीले परिचालन गर्नको लागि प्रशिक्षित गर्नको लागि र युवाहरूलाई सशक्तिकरण गर्नको लागि त्यो आवश्यक हुन्छ भन्ने थाहा अब तपाईँको पार्टी जुन आज तपाईँका पार्टीका संरचनाहरू जुन छन् नि ती संरचनाहरू हेर्दाखेरि तपाईँको पार्टी आज चुस्त छ अथवा तपाईँको पार्टी पार्टीको यस अवस्थामा छ भन्ने लाग्छ तपाईँलाई होइन पार्टी त चाहिँ देशमा तपाईँले देखिरहनु भएको छ डेढ सय जसको हाराहारीमा पार्टी छन् माओवादी पार्टी त देशको शान्ति प्रक्रियामा आइसकेपछि र शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि मैले भनिसकेँ निरङ्गुश राजाको दुई सय चालिस वर्षको एउटा चाहिँ व्यवस्थालाई ध्वस्त गर्ने र देशमा सङ्घीय गणतन्त्र ल्याउनको लागि निर्णायक र नेवाय भूमिका खेल्ने पार्टीलाई तपाईँले यति छिटो चाहिँ नि कमजोर र यति छिटो चाहिँ तपाईँले चाहिँ नि अपहेलित गर्ने मैले कमजोरहरू छन् समितिको बैठक पनि एउटा ठुलै हलमा गर्नुपर्ने परिस्थिति ए त्यसरी भन्नुभएको हो भने मैले ती संरचनाको कुरा गरेँ तपाईँले राजनीतिक रूपमा चाहिँ के छ भने उताप चढाव हुन्छ चुनावमा हारजित हुन्छ हामी पहिला चाहिँ नि त्यसमा आएकै छैन म फेरि आउँछु ठिक छ तपाईँ आउनु होला जहाँसम्म पार्टी छ भन्ने कुरामा हाम्रो के छ भन्नुहुन्छ भने एउटा एकताको विशिष्ट परिस्थिति शान्ति प्रक्रियामा आएको एउटा विशिष्ट परिस्थिति एउटा यो भनौँ न सेना बनेर चाहिँ जनमुक्ति सेना र वाइसिएल भएर आएको स्थितिमा हामीले हाम्रो पार्टीलाई अब नयाँ ढङ्गले पुनर्संरचित सङ्गठित गर्नुपर्ने स्थितिमा हाम्रो भारी वर्ग सङ्गठन बनाउनु पर्ने चाहे पार्टीको होस् चाहे युवाहरूको सङ्गठन होस् वा विद्यार्थीको होस् या जनवर्ग सङ्गठनहरूको धेरै अलि भारी भर्कम सङ्गठन बन्नुपर्ने एउटा बाध्यात्मक स्थिति हो अब त्यसबाट हामीले तपाईँकै के पार्टीभित्रका केही नेताहरूले चाहिँ यो सङ्गठनात्मक संरचनाका सन्दर्भमा तिखु टिप्पणी गर्नुभएको छ उहाँहरूको के भनाइ छ भने जस्तो यत्रो भारी भर्कम केन्द्रीय कार्य समिति त्यस्तै भारी भर्कम पोलिट ब्युरो बनाइयो भने तिनीहरूको बैठक कहिले बस्नु पर्दैन तिनीहरूका तर्फबाट सबै तपाईँको माथि हेड क्वार्टरलाई जिम्मा लगाइदिने अनि माथि तपाईँको चाहिँ के अरे पदाधिकारी थियो त्यो पनि विघटन भइसकेको छ त भने सम्पूर्ण रूपबाट अधिकार चाहिँ अध्यक्षलाई सर्वेसर्व बनाउने र तपाईँको जुन सङ्गठनात्मक संरचना छ सामूहिक छलफलका माध्यमबाट चल्ने जुन तपाईँहरूले भन्नुभएको थियो त्यसको चाहिँ निमिट्यान्न पारेर सक शक, शक्ति एउटा व्यक्तिको हातमा केन्द्रित गराउनका लागि यस प्रकारका भारी भर्खर म सङ्गठन बनाइएका हुन् यस्तो बनाइयो भने बैठक पनि बस्नु गर्नु परेन निर्णय चाहिन्छ निर्णय गर्नलाई अब अध्यक्षलाई जिम्मा दिने माथिको मान्छेले त्यही गर्ने त्यस्तो भन्नुभएको छ उहाँहरूले अब त्यो हाम्रो जति पनि पार्टी र जनवरीय सङ्गठनमा भारी वर्कम जाने समितिहरू भए त्यो केवल अध्यक्षले पनि मात्रै इच्छाले मात्रै भएको होइन एउटा वस्तुगत परिस्थिति एउटा समयले त्यस्तो माग गर्यो सबैले आवश्यक पऱ्यो होइन भने त त्यति बेलै चाहिँ त्यो भारी बर्कम समिति बनाउँदाखेरि त्यतिखेर विरोध गरे भए हुन्थ्यो नि त्यो बनाउनु हुँदैन र यसको म विपक्ष आउँछु भन्ने त कसैले पनि त्यस्तो उभिएन जुन बेलामा चाहिँ त्यो आवश्यक पऱ्यो सबैको सहमतिबाट हामीले बनायौँ अब यी भारी वर्कर समिति प एउटा वस्तुगत परिस्थितिमा राजनीति परिस्थितिमा फेरबदल आइसकेपछि अब ती भारी वर्कर समितिहरू हाम्रो आफैको आफ्नै लागि त्यो फेरि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि ती चाहिँ नि अलिकता अवस्तुवादी भयो समयानुकूल भएन अब त्यसलाई बस्त बस्न नसक्ने भारी वर्कम जस्तो भएर र तपाईँले गरेको गरे शङ्का आस्था पनि जन्मिन थाल्ने स्थितिहरू भए अब हामीले फेरि अहिले फेरि सबैले फेरि एकमत भएर हामीले के भन्यौँ भने अब यो भारी भर्खर सङ्गठनहरूको आवश्यक छैन आवश्यक छैन र यसलाई चाहिँ चुस्त र दुरुस्त बनाउँदो छ भन्ने कुरामा पनि हामी पूर्ण रूपले फेरि स सहमति भयौँ हिजो हामीले बनाउँदा पनि हामीले ठुला भारी वर्ग बनाउँदा पनि एउटा वस्तुगत आवश्यकता अनुसार बनाएका हौँ किनभने उता जनमुक्ति सेना छ उता वाइसिएल छ चा, उता चाहिँ वाइसिएललाई भङ्ग गरिएको छ जनमुक्ति सेना तपाईँको चाहिँ के छ भनेदेखि विघटन गरिएको छ भनौँ न व्यवस्थापन गरिसकिएको छ यी सारा कारणले गर्दा नेताहरूलाई लाखौँ लाख नेताहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्दाखेरि सबैलाई चाहिँ कमिटीमा राखिदिने कहीँ न कहीँ त राख्नु पर्यो तर राईमाझेजी जुन खालको सङ्गठनात्मक संरचना तपाईँहरूको छ नि तपाईँ आफैले शब्दावली प्रयोग गर्नुभयो भारी भरकम अब तपाईँको चाहिँ तपाईँहरूले आफ्नो स्थानीय तहमा जुन भोट प्राप्त गर्नुभएको छ जस्तो काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ विभिन्न ठाउँमा चाहिँ आफ्नो सङ्गठनमा बस्ने कार्य समितिमा बस्ने मान्छेहरूको जति पनि भोट आएन कति ठाउँमा त अनि यो सङ्गठनले काम गर्यो कि गरेन त्यसो भए मैले एउटा इक्जाम्पल दिन्छु जङ्गलमा बस्ने या त्यो अर्ना हुन्छ नि या चाहिँ तपाईँको कुनै जनावरका ठुल्ठुला सिङहरू हुन्छन् किनभने विभिन्न जङ्गली जनावरसित लड्नको लागि त्यो सिङहरू खुरहरू नङराहरू दा नङ्राहरू त्यो जरुरी हुन्छ अब त्यसलाई फेरि चाहिँ घरमा लिएर तपाईँले पालुवा गर्न ती सिङहरू ती नङराहरूलाई फेरि काटेर छोटो बनाइएको हुन्छ ती भारी भर्को हुन्छन् कि हुनु हामी जुन परिस्थितिमा थियौँ त्यो भारी वर्कन हामीलाई कुनै एउटा सङ्गठन चाहियो वस्तुगत आवश्यकता पऱ्यो त्यति बेला अब हामी अलिकता फेरि अर्को प्रक्रियामा आयौँ होइन त्यसलाई चाहिँ कर्मश हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाँदा त्यही आफूले बनाएको भारी वर्कन कमिटी हामीलाई चाहिँ त्यो चाहिँ अलिक अवस्तुवादी लायो र अहिले चुस्त र दुरुस्त बनाउनु पर्ने भयो हिजो एउटा चाहिँ काल थियो निरङ्कुश व्यवस्था थियो राजाको निरङ्कुश व्यवस्था थियो त्यसको विरुद्धमा हामीले शान्तिपूर्ण तरिकाले धेरै पटौँ पटौँ वर्षौँदेखि हामीले लड्ने काम लागेनौँ त्यसको विरुद्धमा हामीले हतियार उठायौँ हामीले असी प्रतिशत भूभाग र हामीले धेरै क्षेत्रहरू हामीले आफ्नो नियन्त्रणमा लियौँ र त्यसले चाहिँ राजाको निर् व्यवस्था चाहिँ ढाल्नलाई महत्त्वपूर्ण भूमिका खेलो र हामी हतियार लिएर हिँड्थ्यौँ अहिले हामीले हतियार लिएर हिँड्न पर्ने आवश्यक छैन किन वस्तुको तिर्न पर्न हामी शान्तिपूर्ण तरिकाले सबै चिजहरू हामीले चाहिँ आफ्ना विचारहरू राख्न पाउने पार्टी खोल्न पाउने र जनतालाई चाहिँ आफ्ना जे विचार छन् त्यसलाई लगेर जनतालाई क प्रशिक्षित गर्न पाउने कन्भिन्स गर्न पाउने अधिकार पाइसक्यो अलि हतियार बगिरहनु जरुरी भएन नि अहिले त्यस कारणले एउटा वस्तुगत परिस्थितिमा बनेका संरचनाहरू त्यो आवश्यकताले नै बनाइयो अर्को परिस्थितिमा हामीलाई त्यो आवश्यकता भनेर अब हामी चुस्त दुरुस्तमा जाँदैछौँ र अब समग्रमा यो जुन दुईवटा निर्वाचन सम्पन्न भयो तपाईँको पार्टी आफैले नेतृत्व गरेर त्यो निर्वाचन गरायो तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो निर्वाचन अघिल्लो निर्वाचन गराउ गराउँजेल दोस्रो निर्वाचन गराउँदा उहाँले हस्तान्तरण गर्नुभएको थियो सत्ता यो दुईवटा चरणमा सम्पन्न भएको निर्वाचनलाई तपाईँको पार्टीले कसरी समीक्षा गर्यो तपाईँहरूले के कुन पर्फर्मेन्स गर्नुभयो के गर्नुभयो अब हामीले जुन प्रकारको अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको भोट आएन हामीले त्यस्तो ठानेका छौँ हाम्रो उपलब्धि भएन माओवादी पार्टी मैले भनिसकेँ राजाको निरङ्कुश व्यवस्था ढाल्नको लागि निर्णायक र निर्द्वय भूमिका खेलेको त्यति धेरै बलिदान गरेको सङ्घीयता गणतन्त्र धननिरपेक्षता समानुपाती समावेशी समावेशी लोकतन्त्र जनताका मौलिक अधिकारहरू होइन राज्यको पुनर्संरचना स्थानीय तहमा सीमा अधिकारहरूलाई पुर्याउने होइन पहुँच नहुने प्रभाव नहुनेलाई चाहिँ स्थानीय तहमा नै चाहिँ अधिकार ल्याउने बजेट लैजाने योजना लैजाने अधिकार लैजाने त्यति मात्रै होइन विकास निगरमा पनि अन्य पार्टी काङ्ग्रेस र एमाले साठी र चालिस वर्षसम्म जो पटक पटक सरकारमा बसे यही काम विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेले भन्ने रेकर्ड देखिँदैन माओवादी दस वर्षको पछिल्लो अवधिमा जो पटक पटक सरकारमा बस्यो सरकारको नेतृत्व गर्यो त्यसले सयौँ कामहरू राष्ट्रिय गौरवका मेगा प्रोजेक्टहरू र देशलाई एउटा चाहिँ ठुलो परिवर्तन ल्याउनु यद्यपि हामीले चाह जस्तो नभए होला राजनीतिक स्थिरता नभएको कारणले यो सङ्क्रमणकालीन अवस्था रहेको र रह संविधान निर्माण गर्ने प्रमुख दायित्व भएको कारणले धेरै समस्या परे होला मेगा प्रोजेक्ट भन्नुभयो कुन कुन मेगा प्रोजेक्ट मेगा प्रोजेक्ट भन्नुहुन्छ भनेदेखि फास्ट ट्र्याक होइन भन्नुहोस् फास्ट ट्र्याक मध्यपाडी लोकमार्ग उत्तर दक्षिण चाहिने लोकमार्गहरू चाइनासँग जोड्ने आठ दसवटा चाहिने रोडहरू अनि पछि इन्डियासँग जोड्ने छवटा कमर्सियल रोडहरू अनि पछि पोखराको एयरपोर्ट भैरवा एयरपोर्ट निजगढ एयरपोर्ट त्यसपछि काठमाडौँको सडक विस्तार लोड सेटी मुक्त एउटा देश यी सारा कुराहरू जति पनि कुराहरू छन् माओवादी भन्ने मेरोम्चीको खानेपानीलाई चाहिँ जुन किसिमको चालिस वर्षदेखि लड्केर बसिरहेको थियो त्यसलाई एकदम फास्ट ट्र्याकमा गएर जुन किसिमको त्यसलाई चाहिँ अहिले खानेपानी काठमाडौँमा भित्रिँदैछ दसैँभित्रमा यसलाई चाहिँ फास्ट ट्र्याकमा लगेर काम गराउने कामहरू तपाईँले अन्य भन्नुहुन्छ भनेदेखि बागमती र विष्णुमक्तिको चाहिँ किनारमा जाँदा पुलको कोखामा जाँदा नाक थुनेर हिँड्न पर्थ्यो त्यसको सरसफाइ र त्यसको कोरिडोर र त्यसको चाहिँ ग्रेनेरी एरिया त्यसको चेक ड्यामहरू अहिले जो काम भइरहेछ विष्णुमती र बागमतीमा बस्ने मानिसहरू प्रतावित थिए ढल भएर बगि बगिरहेको थियो विष्णुमती त्यसलाई ढल निकास गरेर कोरिडोर बनाएर ग्रिनेरी बनाएर बेलुकामा बच्चाहरू घुम्न जाने स्थिति बन्दै छ यी सारा जति पनि कामहरू छन् देशमा होइन सन्तुलित किसिमको विकास अहिले रेलमार्गदेखि लिएर तपाईँको कालीगण्डकी कोशी र कर्णाली चाहिँ लोकमार्ग यी सारा तपाईँले देख्नुहुन्छ भने दुई अङ्कको चाहिँ के के अरे चाहिँ के अरे सेभेन पोइन्ट फाइभको चाहिँ के छ भने आर्थिक वृद्धि दर यी सबै कुरा हेर्नुहुन्छ भने एक कसको पलामा भएको छ दस वर्षको अवधिमा रान्ति स्थिरता छैन चुनाव के अरे संविधान बनाउने जिम्मेवारी छ यस्तो स्थितिमा पनि माओवादी आइसकेपछि देशमा ठुलो एउटा चाहिँ विकासको एउटा सङ्केत मैले भन्छु कुन त म भन्दिनँ यसमा सन्तुष्ट नौ नौ महिना दुई तिनचोटि सरकारको नेतृत्व अब यो जुन फास्ट ट्र्याकदेखि लिएर भए भर्का राष्ट्रिय गौरवको आयोजना छन् नि सबै सरकारले गाउने गीत छ नि तपाईँले आफ्नै गीत बनाएर गाइदिनु भयो फेरि फास्ट्यागको बारेमा प्रचण्ड यो त गर्दा अर्को पार्टीले भनेको थियो हामीले त पहिल्यै यो शिलान्यास गरिसकेका थियौ अहिले रेकर्ड गर्नु थियो त कले भन्छ कले गर्छ कसको पालामा भयो होइन भएको थियो नि रायमाजी तपाईँले जानकार हुनुहुन्छ यसमा होइन इतिहासमा त कसैले कति कुरा गरे तर काम त गरेन नि कुरै मात्रै त गरेँ तर काम त एक्सनमा काम कसले गराओ तपाईँले हेर्नुहोस् म यसमा चाहिँ धेरै चाहिँ सन्तुष्ट त म भन्दैन तर सङ्केत भने दिएको कुरा हो ग्यारेन्टी तपाईँको पार्टी पार्टीले सङ्केत एउटा चाहिँ राष्ट्र निर्माणको राष्ट्रको चाहिँ समृद्धिको एउटा सङ्केत ओरिएन्टेसन एउटा चाहिँ रोड म्याप ए आधार म्यापार काम गर्दाखेरि पनि जनताले पत्याएनन् भनेर समीक्षा गर्नुभयो तपाईँहरूले त्यही त नि किन भोट दिएनन् भन्ने कुरामा हामीले समीक्षा गऱ्यौँ यति हुँदाहुँदै पनि जनताले किन भोट दिएनन् त भन्दा हामीसित जनताले त्योभन्दा पनि बढी अपेक्षा गरेको एउटा हुनसक्छ दोस्रो एउटा कुरा दोस्रो कुरा हाम्रो सङ्गठनको अलिकति चाहिँ नि तपाईँले भने जस्तै भारी वर्कन अस्तव्यस्त भएको हामीले महसुस गरेका छौँ तिन चारवटा विषयमा धेरै विषय मध्येमा पनि तिन चारवटा एउटा सङ्गठन हाम्रो अस्तव्यस्त भयो भारी वर्कन भयो त्यो राम्ररी परिचालन भएन एउटा कुरा दोस्रो कुरा हाम्रो जनतासितको रिलेसन हुन्छ नि सम्बन्ध यी कुराहरूलाई राम्रोसित कोच गर्ने र रा जनतालाई प्रशिक्षित गरेर राष्ट्र निर्माणको काममा लगाउने कुरामा हाम्रो कमी रहेको जनतासित सम्बन्ध तेस्रो कुरा भनेको माओवादी फुटको फुट, फुट विभाजनको दिशातिर यही अवधिमा यही समयभित्रमा बढी फिर्ने एउटा दुइटा मात्रै होइन चार पाँच सातवटा पार्टी भयो माओवादी त्यसप्रति पनि माओवादी फुटेको जनताले रुचाएको देखिएन होइन त्यसको साथसाथै यो हामीले के छ भने यो चुनावमा पैसाको खोलो बनाउनु पर्छ भन्ने पनि हामीले बुझिन त्यो सम्म पनि थिएन होइन त्यस कारणले पैसाको पनि ज्यादै नै दुरुपयोग भयो र ज्यादै नै पैसाको चाहिँ भिन्न पार्टीले दुरुपयोग गरेको पैसाको चाहिँ अब मैले जसले जो पार्टीले जितेँ तिनीहरूले गरेँ भन्ने हाम्रो मूल्याङ्कन छ यसमा हामीले त्यसपछि हामीले यसमा के करेक्सन गर्न खोज्यौँ भने अब यो चार पाँचवटा विषयमा हामीले समीक्षा गरेका छौँ हाम्रो पार्टीको एक हप्ता जति बसेको बैठकले गम्भीरतापूर्वक यो चार पाँचवटा विषयमा समीक्षा गरेको छ र हामीले यसलाई करेक्सन गर्नको लागि हामीले के छ भने पार्टी फुटलाई अब जुटमा बदल्ने एउटा गऱ्यौँ जनतासम्मको रिलेसन हाम्रो बिग्रिएको कारणले गर्दा अब चाहिँ केन्द्रतिर होइन कि जनतातिर गाउँतिर फर्किने अभियान हामीले चाहिँ एउटा योजना बनाएका छौँ त्यसको साथसाथै हामीले के छ भन्नु चाहिँ भने यो भारी वर्कन पार्टी कमिटीलाई चुस्त र दुरुस्त बनाउने र व्यवस्थित गर्ने भन्ने विषयमा हामीले सोचेका छौँ जहाँसम्म यो पैसाको खोलो बगाउने कुरामा जो छ यसले राम्रो गरेन र त्यसलाई चाहिँ के छ भनेदेखि एउटा चाहिँ सबै चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने भयो भने राजनीति स्थिरता पनि हुने भयो होइन कर्मस्थ त्यो दिशातिर जाउँ भन्ने हाम्रो सबै पार्टीसित जनतासित अपिल र हाम्रो सहकार्य गरेर सहमति हुन्छ भने सबैले महसुस गर्न सकिन् सक्छन् भने यसलाई पनि जाउँ यसलाई नै अहिले हामीले आन्दोलनको रूप बनाउँछ भने होइन स्रोत छ दुरुपयोगको जुन यहाँले सन्दर्भ उठाउनु भयो सरकारको नेतृत्व तपाईँ गर्नुहुन्छ सुरक्षा निकायदेखि लिएर राज्यका सबै संयन्त्र र स्रोतहरू तपाईँको नियन्त्रणमा अनि अरू बाँकीले चाहिँ कसा स्रोतहरू परिचालन गर्यो कुरो चाहिँ नि सरकारमा बसेर सरकारमा चिन्तनको कुरा हो विचार कुरा सरकारमा बसेर त्यो चाहिँ सरकारको चाहिँ शक्तिको दुरुपयोग गर्ने र आर्थिक दुरुपयोग गर्नुपर्छ भन्ने चिन्ता नराख्नु पनि सकिन्छ सरकारमा नहुने पनि त गर्नसक्छ ए हाम्रो नेपालमा त्यस्तो होला है त्यस्तो त्यस्तो चाहिँ एउटा चाहिँ नहुन भन्ने कुरा पनि हुँदैन हुन भन्ने कुरा पनि आजसम्म त्यस्तो कहिले देखिएन अब अब देख्न पनि सक्छ नि त नभएका घटनाक्रम पनि त हुन्छन् त्यसमा <laughs> <laughs> त्यस कारणले हामी सरकारमा भएर पनि यो कृति हामीले त्यतातिर सोचेनौँ राष्ट्र र जनताको हितमा राष्ट्र र जनताको चाहिँ अब समृद्धिको पक्षमा राष्ट्र र जनतालाई अधिकार सम्पन्न गराउने जति पनि काम भइरहेछ तपाईँले हेर्नु न माओवादी चौसठीदेखि चौहत्तरसम्म दस वर्षको अवधिलाई तपाईँले मूल्याङ्कन गर्दा हुन त अहिलेको निर्वाचनको मात्रै समीक्षा गर्नुभयो होला तपाईँहरूले चौसठीमा सिङ्गो लार्जेस्ट पार्टी बन्नुभएको थियो तपाईँ त्यो दस वर्ष नपुग्दै जुन खालको क्षयीकरण तपाईँहरूले भोगिराख्नु भएको छ नि केही न केही गल्ती त गर्नुभयो होला नि तपाईँ मैले भनिसकेँ हामीले समीक्षा गऱ्यौँ मैले चार पाँचवटा बुद्धाहरूमा मैले समीक्षाको कुरा बताइसकेँ हाम्रो जनतासितको सम्बन्ध फेरि पनि म दोहोऱ्याएँ भने जनतासितको सम्बन्ध अलि चाहिँ ता चाहिँ गाडा सम्बन्ध अलि चाहिँ घनीभूत भएन र त्यसमा हाम्रो भारी भारीवर्ग सङ्गठनहरू भयो पाठको पाड़ पार्टी फुटको असर भयो र हामीले सत्तालाई चाहिँ दुरुपयोग गर्ने गर्नेभन्दा पनि राष्ट्र र जनताको हितमा विकास र परिवर्तनको पक्षमा हामीले सोच्यौँ हामीले त्यतातिर सोचेनौँ र त्यो यी विभिन्न कारणले गर्दा हामीले निश्चित रूपमा हामीले चाहिँ यो विषयहरूलाई करेक्सन गरेर कर जानुपर्छ त्यसो गऱ्यौँ भने फेरि माओवादीको चाहिँ जनआधार होइन र माओवादीको चाहिँ सङ्गठन व्यवस्थित मात्रै नभएको माओवादीको जनआधार छैन भन्ने कुराहरू छैन छा, त्यसलाई हामीले फेरि चाहिँ रिभाइभ गर्न सक्छौँ राजनीतिमा के छ भने उताप चढाव हुन्छ तपाईँलाई थाहा छ नि तपाईँलाई के छ भने अब एमाले तेस्रो पार्टी छ अलि पहिलो भएको छ यो पहिलो सधैँ रहि रहिरहन्छ भन्ने पनि त होइन हामीलाई त्यसमा भन्दा पनि देशले जित्नु पऱ्यो देशको समृद्धि हुनु पऱ्यो जुन सत्ता पार्टी सत्तामा आइसके आए पनि सरकारमा आइसके आए पनि देशमा रान्ति पार्टीबाट अलग अलग भएर जुन विभिन्न पार्टीहरू बने नि ती पार्टीहरूलाई चाहिँ जुटाउने अथवा पार्टी एकीकरण गर्ने भन्ने जुन प्रस्ताव छ नि तपाईँहरूको त्यो के आधारमा त्यस्तो छ किनभने तपाईँहरूलाई त विभिन्न आरोप लगाएर उहाँहरू हट हिँड्नु भएको छ विप्लव तपाईँहरूले चाहिँ सम्झौतावादी सम्झौता परस्त भनेर उहाँ चाहिँ अर्कै मुद्दा लिएर हिँड्नु भएको छ अब तपाईँको बाबुराम भट्टाई अहिले माओवादी पार्टीले जे एजेन्डा उठाएको छ यसको अब समापन भयो अब चाहिँ नयाँ मुद्दाहरू चाहिँ उठाउनुपर्छ भनेर उहाँ नयाँ पार्टी तपाईँहरूको चरित्रभन्दा फरक चरित्रको पार्टी बनाउने भन्ने लाग्नु भएको छ अरू जुन साना साना समूहहरू छन् उहाँहरूको पनि तपाईँहरूलाई सम्झौता प्रस्त भनेर भन्नुभएको छ अनि कसरी चाहिँ तपाईँ गर्नु अब पहिलो कुरा यो निर्वाचनले पनि एउटा कुरा के पुष्टि गरिदियो भने अब माओवादीका जति पनि भङ्गालाहरू छन् जति पनि अब फुटका चाहिँ फुट घर फुट, फुट भएर भएका समू स्वम, समूहहरू छन् अब मा माओवादी केन्द्र मात्रै एउटा संस्थापन र चाहिँ एउटा खास एउटा चाहिँ संस्थापन पार्टी हो स्वामित्व लिएको वैचारिक राजनीति साङ्गठ रूपमा भन्ने कुरा यो निर्वाचनले पनि साबित गरिदियो हो विप्लवजीले पनि अब हामीले फेरि चाहिँ एकीकृत क्रान्ति गर्छौँ र क्रान्तिको पुनरावृद्धि गर्नुपर्छ भन्ने कुरा यो निर्वाचनबाट यो चाहिँ वास्तवमा त्यो पुष्टि भएन अब एकीकृत क्रान्ति होइन उहाँहरू पनि निर्वाचन उठ्नुभयो काङ्ग्रेस एमालेस मिलेर उठेर पनि त्यो काम लाएन भनिसकेपछि अब उहाँहरूले पनि गम्भीरतापूर्वक समीक्षा गरेर र यो माओवादी केन्द्रमा एकताबद्ध हुनुपर्छ भन्ने किसिमको त्यहाँ ठुलो बहस चलिरहेको छ अब यो फेरि क्रान्तिको पुनरावृत्ति हुँदैन हामीले कोसिस गऱ्यौँ एकीकृत क्रान्ति गर्ने फेरि क्रान्तिको पुनरावृत्ति गर्ने कोसिस गऱ्यौँ त्यो सम्भव भएन भनेर उहाँहरूले पनि त्यहाँ बहस सञ्चालन गरिरहनु भएको छ अब वैद्यजीले पनि के छ भन्नुहुन्छ भने जो फेरि हामी वैचारिक रूपमा त हामी तलमाथि हुनु भन्न एउटा चाहिँ जुन किसिमको विचार बोकिरहनु भएको छ अब उहाँहरूभित्र पनि एउटा एक अब यसरी बसेर हुँदैन र माओवादीहरू जाने विभाजित भएर यस्तो समस्या पऱ्यो हामी कमजोर भयौँ त्यस कारणले हामीले एकता गर्नुपर्छ भन्ने मनस्थिति र विचार र छलफल उहाँहरू पनि गरिरहनु भएको छ बाबुम भट्टैभित्र पनि ठुलै देखिनुभयो दिनदिनै दिन एकता भइरहेछ उहाँहरू मान्छे आइरहनु भएको छ र उहाँहरूमा पनि संस्थागत रूपमा बहस भइरहेछ अब बाबुम भट्टैकै विषयमा त भन्नुपर्दा तपाईँलाई म के जानकारी गरौँ भने बाबुन भट्टै नेपालको राजनीतिमा समकालीन नेताहरूमा एउटा विद्वान नेता हो र उहाँले धेरै चाहिँ इन्फर्मेसन राख्नुहुन्छ र रा, अध्ययन पनि गर्नु सक्नुहुन्छ र मेहनत पनि गर्न सक्नुहुन्छ विद्वान त हुनुभयो उहाँ अलिकति पोलिटिस पोलिटिसियन हुनु भएन पोल्टिश, अब समय सापेक्ष रूपमा चाहिँ नि त्यो ज्ञान क्षमतालाई योजनामा बदलेर गरे रा, निर्णय गरेर एउटा रोड म्याप बनाएर राष्ट्र निर्माणको एउटा रोड म्याप बनाएर एउटा नेतृत्व गर्ने त्यो भएन त्यो हुन्छ कि भन्ने उहाँहरू पनि कोसिस गर्नु है कमसेकम तपाईँलाई मलाई के जानकारी गरौँ भने जीवनको एकदम जुन सक्षम एउटा चाहिँ युवा अवस्थामा एउटा क्रियाशील एउटा भरभराउँदो चाहिँ एउटा जीवनमा उहाँले के छ भन्नुहुन्छ भने जीवनको चालिस वर्ष मार्क्सवारी दर्शन र क्रान्तिकारी र युद्धमा आफूलाई हुम्नु भयो अब जीवनको पछिल्लो चरणमा हेर्दाखेरि उहाँले चाहिँ के छ चा भने समृद्धि सम्भव छ आफ्नै पालामा भन्ने नारा दिएर नयाँ पार्टी नयाँ पार्टी खोल्नुभयो नयाँ शक्ति भन्ने पार्टी खोल्नुभयो भयो त्यो पार्टीको दर्शन विचार राजनीति दर के हो पुँजीवाद हो कि मार्क्सवाद हो आफ्नो जीवनको चालिस वर्षसम्म उहाँले मार्क्सवादी दर्शन र क्रान्तिकारी आन्दोलनमा हुनुभयो कम्युनिस्ट आन्दोलन भयो अब पछिल्लो चरणमा उहाँले के छ भने पुँजीवादी विचारमा लगाएर उहाँले चाहिँ आफूलाई चाहिँ रूपान्तरित गरिदिनु भयो र जीवनको चालिस वर्ष पनि के लागि ला लाग्नुभएको थियो उहाँको इतिहासै नजोडिनु भयो एक त फुट्न नपर्ने छोड्न नपर्ने उहाँ एउटा वरिष्ठ र चाहिँ योगदान गरेको नेता हो दोस्रो कुरा छुट्नु भयो भने पनि कमसे कमसे पार्टी खोलेर बस्यो भने इतिहास जोडिन्थ्यो कि विगत इतिहास जोडिन्थ्यो अब कसरी जोड्ने भन्ने उहाँलाई समस्या छ त्यस कारणले पनि त्यहाँभित्र पनि ठुलो बस उहाँले पनि महसुस गरेको हुनुपर्छ के अब के छ भनेदेखि माओवादी पार्टीहरू पार्टीलाई चाहिँ जो हामीले चाहिँ विभाजनमा लगेर टुक्रा टुक्रा भएर जुन किसिमको स्थिति भयो र जसको इतिहास नै मेटिने स्थिति भयो अब चाहिँ नि के छ भने हामी एकताबद्ध भएर मात्रै हामीले चाहिँ अगाडि बढ्न सक्छौँ र हामीले देशलाई नेतृत्व गर्न सक्छौँ र जनतालाई राष्ट्रको सेवा गर्न सक्छौँ भन्ने उहाँलाई पनि लागेको छ र त्यहाँभित्र पनि ठुलो बहस लाग्छ म अलग नहुनुभन्दा अगाडि चाहिँ जस्तो बाबुराम भट्टराईको एउटा विचार समूह अथवा अरू कसैको एउटा विचार समूह पार्टीभित्र तपाईँहरूको अलग अलग विचार समूह थिए बाबुराम भट्टराईसँग तपाईँ निकट हुनुहुन्थ्यो अलग भइसके पछाडि तपाईँले उहाँले महसुस गर्नुभएको छ जुन भन्नुभएको छ नि तपाईँसँग त्यस्तो इन्फर्मेसन छ कुराकानी भएको छ उहाँसँग अब बेलामुक्का भेट भएको छ त्यसरी घनिष्ठ रूपमा कुराकानी भएको छैन र त्यहाँभित्रका साथीहरू जो छन् एउटा चाहिँ के छ भने अब हामी एकताबद्ध भएर जानुपर्छ र यो फुटले गर्दा हामी धेरै कमजोर भयौँ र हाम्रा मुद्दाहरू पनि कमजोर भए र त्यस एउटा महसुस महाविरुद्ध विभाजनमा रहेका माओवादी सबै माओवादीहरूमा के एउटा चाहिँ सामूप्यता के किसिमको एउटा एकता बुझाइने एकता देखिन्छ भनेदेखि माओवादीको इतिहास हेर्दा गौरवपूर्ण छ माओवादीले एउटा ऐतिहासिक भूमिका खेलो राष्ट्रको राजनीति व्यवस्थामा परिवर्तन र रा राजनीति एजेन्डामा परिवर्तन ल्याउनको लागि र नयाँ व्यवस्था सिर्जनाको लागि र राज्यको पुनर्संरचना गर्नको लागि माओवादीले निर्णायक र निर्दायी भूमिका खेलो ऐतिहासिक भूमिका खेल र माओवादी को वर्तमान हेर्दा चुनौतीपूर्ण छ इतिहास हेर्दा गौरवपूर्ण छ यदि हामीले ठिकसँग यसलाई बुझेर एकताबद्ध भएर फेरि गौरवपूर्ण इतिहासलाई निरन्तरता दिएर समय सात्पेक्षिक रूपले हामीले आफूलाई रूपान्तर भएर र हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि माओवादीको भविष्य उज्जवल छ भन्ने महसुस सबैलाई भइरहेछ र त्यो छलफल चलिरहेछ त्यसै कारणले माओवादी केन्द्रले अहिले केन्द्रको सचिवालयको बैठकले एक मतले यो माओवादी जो विभाजन भएर बसेका छन् सबैलाई एउटै सूत्रमा एकताको सूत्रमा हामीले बाध्नुपर्छ र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ के छ भने निर्णय गरेको छ र त्यो त्यो सकारात्मक दिशा चाहिँ अगाडि बढेको छ अब अहिले यो जुन अब मुलुकको समस्या छ जुन तपाईँको चाहिँ के अरे प्रदेश नम्बर तिनमा प्रदेश नम्बर दुईमा चाहिँ तेस्रो चरणमा निर्वाचन गराउने कुरा छ त्यसका लागि चाहिँ संविधान संशोधनका लागि टेबल गरिएको विषय छ यो कसरी पार लाग्छ र अहिले जो विमति गरेर राख्नु भएको छ यो मुलुकको संविधान संशोधन हुनुपर्छ भनेर त उहाँहरूलाई पनि सहमतिमा ल्याएर समाधान निकाल्ने के छ तपाईँहरूसँग कुरा माओवादी केन्द्रले सुरुदेखि नै हिमाल पहाड तराई मधेस पूर्व पश्चिम र सबै जाति जनजाति र सबै प्रकार उत्पीडन परेका जनताहरू क्षेत्रहरूलाई हामीले एकताबद्ध गर्नुपर्छ र अधिकार सम्पन्न गर्नुपर्छ र समग्र हाम्रो चाहिँ के छ भने सन्तुलित विकास हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो र त्यसैको लागि हामीले धेरै ठुलो कुर्बान र धेरै ठुलो बलिदान पनि गऱ्यौँ र परिवर्तन पनि ल्यायौँ र त्यही सन्दर्भमा त्यो मधेस केन्द्रित दलहरू र मधेसी जनताहरू यो प्रक्रियाबाट राष्ट्रिय राजनीतिको मूलधारबाट र रा, संविधान निर्माण र संविधान त्यो कार्यान्वयन गर्ने पक्षमा उहाँहरू अलि अलग भइरहनु भएको छ उहाँलाई पनि राष्ट्रिय रान्तिक मूलधारमा ल्याउने र रा। राष्ट्रको र रा जनताको अधिकार र विकासको लागि र समृद्धिको लागि उहाँहरूलाई पनि समेट्ने पक्षमा माओवादी पार्टीले सुरुदेखि नै प्रयत्न गर्दै आइरहेको छ त्यो निरन्तर जारी रहेको छ कतिपय पार्टीहरूले विरोधै गर्दा पनि यो पार्टीमा कोही जाति समुदाय र क्षेत्र नछुटोस् र छुट्नु हुँदैन र त्यसलाई हामीले राष्ट्र निर्माणको काममा रा सरिक र सहभागी बनाउनुपर्छ र अधिकार सम्पन्न गराउनुपर्छ भन्ने मान्यताका साथ माओवादी निरन्तर लागिरहेको छ तर पनि पहिलो संविधान सभामा जति अवसर थियो त्यो घुमिसकेपछि दोस्रो संविधानमा आइसके संविधान सभामा आइसकेपछि र जो साथीहरूले जो मधेस केन्द्रित दलहरूले मुद्दा उठाइरहनु भएको छ आफ्नो मुद्दाहरूमा त्यसको लागि पनि हामीले संविधान संशोधन मार्फत उहाँका मुद्दाहरूलाई उहाँका एजेन्डाहरूलाई सम्बोधन गर्नलाई अधिकतम कोसिस भएकै हो भइरहेको छ अहिले पनि भएको छ तर पनि के छ भने ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नको लागि फेरि पनि कोसिस हुन्छ संविधान सभामा टेबल पनि भएको छ तर दुई तिहाई बहुमत हुने सम्भावनाहरू कम भएको कारणले उहाँहरूले पनि बुझ्नुपर्दछ माओवादीले प्रयत्न गरेको त हो माओवादीको नेतृत्व सरकारले पनि प्रयत्न निरन्तर गरिरहेको हो तर त्यो मुद्दाहरू संविधान पार्लियामेन्टमा पेस गर्ने तर पास नहुँदा मुद्दा पनि जाने फेल पनि खाइने जनताहरूमा पनि निराश पैदा निराश नरिश त पैदा हुने स्थिति रहन्छ कि भन्ने हामीले पनि छ उहाँहरूले पनि लगाइरहेछ त्यस कारणले सकेसम्म पास हुन्छ भने त्यो उहाँहरूका एजेन्डालाई संविधान संशोधन मार्फत सम्बोधन गर्ने यदि सम्भव भयो भने कतिसम्म सम्बोधन गरेर के विषयमा सम्बोधन गरेर उहाँहरूलाई निर्वाचनमा ल्याएर राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सकिन्छ त्यसको लागि निरन्तर कोसिस हुन्छ र यो असो दुई गतेको यो जुन तेस्रो तहको दुई नम्बर प्रदेशमा निर्वाचन हुँदैछ त्यसमा उहाँहरूले पनि सकेसम्म संविधान सर्व संशोधन मार्फत हामी अगाडि बढ्ने उहाँको मुद्दालाई सम्बोधन गर्ने होइन भने कुनै न कुनै उपायले भए पनि उहाँहरूलाई निर्वाचन आउनको लागेर र आउनको लागि उहाँहरू पनि कोसिस गर्नु भएको छ र मेरो विचारमा कुनै पनि शर्तमा कुनै पनि कष्टमा उहाँहरू सकेसम्म संविधान संशोधन गरेर नभएर भए पनि के के सम्बोधन गरेर उहाँलाई निर्वाचन ल्याउने परिस्थिति बन्छ र उहाँ निर्वाचनमा आउनुहुन्छ र दुई नम्बर प्रदेशको निर्वाचन, निर्वाचन असो दुई गते नि हुन्छ फेरि पनि खाली हात उहाँहरू निर्वाचनमा आउनुपर्ने जस्तो देखियो तपाईँको कुरा गरेर खाली हात होला खालि मुद्दा त बाँकी नै मुद्दा त एजेन्ट के अरे बाँकी नै छन् नि मुद्दा त खाली किन हामीले यो चरण चरणको गर्नु परेको थियो र उहाँहरूको तपाईँहरूको चाहिँ बहुमत पुर्याउँछौँ हामी संशोधन गराउँछु भनेर तपाईँहरूले ठेक्का लिनुभयो त्यति बेला ठेका ल्याएको होइन कोसिस होइन प्रयत्न गरेर हामी निरन्तर कोसिस गर्छौँ किन सरकार चलाउने कुरा अब गणित प्रष्ट छ त्यहाँ गणित प्रष्ट छ नि त्यस भए अब हामी यो पुग्दैन र सकिँदैन भनेर किन भन्न सक्नुहुन्न होइन गणितमा पनि तलमाथि हुन्छ नि सधैँ रिजिट त भइरहन्न गणितमा चाहिँ एक रिजिट त एक एकतर्फी त कहिले चाहिँ कहाँ एमाले र माओवादीको बिचमा सहकार्य गरेर चाहिँ सरकार बन्ने स्थिति थियो त्यति बेला काङ एमाले पनि त्यसको लागि सहकार्य गर्ने संविधान संस्था पक्षमा आउने सम्म आउन गइरहेको थियो फेरि काङ्ग्रेस र माओवादीको भइसकेपछि एमाले विपक्ष गइरहेछ रापरवा पहिला चाहिँ के छ भन्नुहुन्छ भने संविधान संशोधन पछ्या थियो पछिल्लो चरण विपक्ष उभियो पनि यस्तो किसिमको चाहिँ के छ भने मान्छ दलहरूले नेताहरूले चाहिँ आफ्नो धारणा बदल दिइरहने कुरा छ नि कोहीले सकारात्मक आउने सम्भावना हुन्छ कोहीले फेरि त्यो विपक्षमै जान सम्भावना हुन्छ यसलाई चाहिँ रिजिटमा त भएको थिएन नि त्यसो कारण त्यो त्यो हामी आशावादीका साथ विश्वास साथ अरू दलहरूलाई पनि यो पछिमा ल्याउन सकिन्छ कि भनेर निरन्तर कोसिस न हो ज्ञानले कोसिस गर्नुभयो पुरा भएन भने यो संविधान संशोधन बेगर खाली हात हामी निर्वाचनमा जाँदैनौँ भनेर रा। राजपाका नेताहरू निरन्तर भनिराख्नु भएको छ अनि कोसिस हो र चाहिँ खाली यादु कुरा हुन नि एजेन्डा त बाँकी नै छ नि एजेन्डा त उहाँहरू बाँकी बचिरा बचाइरहनु भएको छ नि न एजेन्डा बचाउने कुरा होइन त्यो एजेन्डाको तपाईँको चाहिँ संशोधन अथवा त्यो एजेन्डाको भनौँ न क्रियान्वयन अहिले नै हुनुपर्छ भन्ने उहाँहरूको भनाइ छ कि यदि उहाँहरू गर्छ भने हाम्रा पनि माग कति थियो कति प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग थियो हाम्रो हुनैपर्छ भने हामी लड्यौँ कति लड्यौँ सम्भव भएन लास्टमा कम्प्रोमाइज नगऱ्यौँ सकेसम्म त अन्तिसम्म त हुनैपर्छ भने लड्ने न हो उहाँले लडिरहनु भएको छ हामी पनि कयौँ मुद्दामा लडिरहेको थियौँ नेपाली काङ्ग्रेसले एमाले पनि कयौँ मुद्दामा लडिएको थियो उनले भने जस्तो पनि त कहाँ भएको छ संविधान त्यस कारणले यो त कम्प्रोमाइज दस्तावेज हो हुनाले उहाँले पनि अन्तिसम्म कोसिस त गर्ने कुरा गर्नुभयो त्यो त तपाईँहरू सबै अरू पनि गर्नु मान्नुभयो तर उहाँले त मान्नु भएको छैन उहाँले त जुन अहिलेका एजेन्डाहरू छन् ती एजेन्डाहरूमा केही न केही सम्बोधन हुनैपर्छ भन्ने उहाँहरूको भनाइ त्यही त भने केही न केही सकेसम्म संविधान संशोधन मार्फत उहाँका एजेन्डाहरूलाई सम्बोधन गर्ने भएन भने केही न केही सम्बोधन गरेर भए पनि सरकारको तर्फबाट हामीले चाहिँ के छ उहाँहरूलाई यो निर्वाचनमा सहभागी गराउने र राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने दिशातिर अगाडि बढ्छ र त्यो सकारात्मक रूपमा वार्ता छलफल सकाएर भइरहेछ अब तपाईँको जुन यो तेस्रो दल बन्नुभयो त्यो पनि अलिक फराकिलो अन्तरको तेस्रो दल तपाईँहरू बन्नुभयो नि जुन यो परिणाम देखेपछि चाहिँ विपक्षी पार्टीका नेताले चाहिँ चुनाव जित्ने हो भने चाहिँ एमालेसँग सहकार्य गर्नुहोस् भनेर चाहिँ भन्नुभएछ चा। तपाईँहरूले के धारणा बनाउनु भयो त्यसमा चाहिँ के प्रतिक्रिया जनाउनु भयो फ्रमणले त्यस्तो कुरा के छ भने चुनाव अलिकति बढी जितिसकेपछि विभिन्न राजनीतिक पार्टीहरू नेतामा थोरै दम्म हुन्छ त्यस कारणले फेरि चाहिँ के छ चा भनेदेखि त्यो खस्किन्छ फेरि अर्को पार्टी अगाडि आउँछ कि त्यसमा दम्म हुन्छ त्यसमा चाहिँ नि खुट्टा भैँमा हुँदैनन् अलि हावामा बकिने कुरा हुन्छ होइन सबै संसारै जितिन् जस्तो लाग्छ त्यसपछि त्यो पार्टी फेरि पछिल्लो चुनावमा जनताबाट कड्छ र जनताले त्यसको चाहिँ आचरण बुझ्छ र फेरि जनताले फेरि त्यसलाई चाहिँ हराइदिन्छन् फेरि अर्को पार्टी आउँछ मिहिनेत गर्छ अहिले नबुझेरै यो भोटिङ भा हो अहिले नबुझेरै भोटिङ हो जे परिस्थिति बनाएको छ त्यो त के छ भनेदेखि कहिले कुन पार्टीले जिताउँछन् जनताले कुन कुन पार्टीले जित्छ तपाईँ इन्डियामा हेर्नु नि तर आजभन्दा बाह्र वर्ष पहिला इन्डियामा म इक्जाम्पल दिन्छु तपाईँलाई आजभन्दा बाह्र वर्ष पहिला बिजेपी तित्तर भित्र भइरहेको थियो तस नहस भइरहेको थियो अब अहिले एकल कङ्ग्रेस अहिले पचास वर्षमा अब राज गर्छ भने जस्तो देखिन्थ्यो अहिले कङ्ग्रेस आइ चाहिँ विपक्षमा हुने लायक भएन विपक्ष हुने ल्याउने भोट विपक्षमा ल्याउनुपर्ने भोट पनि ल्याएन बिजेपीले चाहिँ अहिले फेरि पचास फेरि दस दुईवटा निर्वाचन खान्छ जस्तो देखिन्छ भनेपछि यो चाहिँ के छ भने अहिले फेस भ्याल्युमा हेरेर मात्रै हुँदैन होइन तर मधेसमा जोडिएको जे समस्या छ त त्यो हेर्ने विषयमा नै लामो समयदेखि राजनीतिक पार्टीहरूका बिचमा डिस्कोर्स थियो तपाईँहरू सत्तारूढ हुनुभयो पहिला एमालेसँग सहकारी थियो तपाईँको त्यस पछाडि अहिले काङ्ग्रेससँग सहकारी गरेर तपाईँहरू सत्तारूढ हुनुहुन्छ एमाले विपक्षी छ एजेन्डा चाहिँ एमाले त्यति बेला जे बोकिरहेको थियो त्यो बोकि नै रहेछ तपाईँहरू चेन्ज भएर अब यो संविधान संशोधनको पक्षमा लाग्नु भयो यो जनताको जुन भोटिङ छ अहिलेको जे प्याटर्न छ त्यो चाहिँ यी उठाइएका मुद्दाहरूको पक्षमा हो भनेर भनिन्छ नि कुन चाहिँ तपाईँहरूले उठाएका यो संशोधनको पक्षमा तपाईँहरू हुनुहुन्छ एमाले विपक्षीमा छ भने आम जनताको चाहिँ मनोभावना चाहिँ यी संशोधनका जुन एजेन्डा छन् त्यो अहिलेको आवश्यकता होइन त्यसबाट त्यतातिर चाहिँ मान्छेहरूको बढी भोट पर्यो जनताको भावना त्यो हो जनताको भावना बोकिरहेको छ त्यो पार्टीले भनेर भनिन्छ तपाईँहरू जनताको भावना विपरीत यी एजेन्डामा सहमति जनाउनु भयो त्यसैले भोट कम पाउनु भयो होइन त्यति मात्रै कुरा होइन धेरै फ्याक्टरहरूले काम गरिरहेको छ हेर्नुहोस् बुझ्नुभयो नि र त्यति मात्रैले चाहिँ नि मान्छेहरूले चाहिँ नि भोट तलमाथि गरेँ भन्ने मलाई लाग्दिनँ मैले अहिले समीक्षाको कुरा पनि गरेँ र जहाँसम्म मान्छे हामीले राष्ट्रिय राजनीति राजनीतिलाई शान्ति स्थिरता पूर्वाधार विकास र आर्थिक समृद्धिको दिशातिर अगाडि बढ्नको लागि देशमा सबै प्रकारका जाति वर्ग क्षेत्र लिङ्ग समुदायहरूलाई हामीले चाहिँ अधिकार सम्पन्न गराउने र रा, सबैलाई राष्ट्र निर्माणको काममा अगाडि बढाउने कुरामा हामीले चाहिँ के छ भनेदेखि गम्भीरता प्रभाव लगाइरहेका छौँ र हामीले कतिपय बुझ्ने र बुझाउने कुरामा हाम्रो कमी रह्यो होला तर अहिले पनि हामीलाई के लाग्दैन कि भन्दाखेरि यही चाहिँ नि वास्तवमा संविधान संशोधनको पक्षमा जनताहरू छैनन् यही यसैलाई नै पूर्णतालाई आदिले अन्त ठानेका छन् भन्ने कुराहरू हो जनताहरू होइन तपाईँ स्वयं हुनुहुन्न थियो नि संविधान संशोधनको पहिलो एजेन्डामा लिएको प्रस्तावका विरुद्ध तपाईँ आफै जनताको बिचमा जानुभएको थियो यो सत्यतालाई तपाईँ अहिले नकार्नुहुन्छ होइन कतिपय मैले भने कि कतिपय विषयहरूमा कतिपयमा राष्ट्रका मुद्दाहरू हुन्छन् कतिपय विषयमा पार्टी पार्टीको बिचमा अन्तर हुन्छ कतिपय त बिचमा त पार्टी पार्टीभित्र पनि त अन्तर हुन्छ मेरो चाहिँ नि संविधान पूर्ण रूपले संशोधन गर्नुहुन्न भन्ने पक्षमा होइन मेरो पाँच नम्बर प्रदेशलाई फुटाउनु हुन्न होइन पाँच नौ प्रदेशलाई फुटाउनु हुन्न पाँच प्रदेशलाई विभाजन गर्नुहुन्न भन्ने पक्षमा मेरो असहमति हो जो अहिले त्यो अब च्याप्टर सिद्धिसक्यो त्यो अब एजेन्डै त्यो खारिज भइसक्यो अब आउनेवाला छ त्यो एजेन्डा किन प्रदेशको सीमाङ्कनको भर्खरै आयोग बन्यो तपाईँहरूले बनाउनु भयो आयो अब त्यो प्रदेशको कुन प्रदेश कता राख्ने भन्ने बारेमा त अब निर्णय अब पो बहस सुरु हुन्छ फेरि अब किन प्रदेशको निर्वाचन अब हुँदैछ अब आउँदै आउँदैवाला छ नि त्यो एजेन्डा त त्यति बेलाका लागि स्थगन गरियो स्थानीय तहको निर्वाचनका पूर्व सन्ध्यामा त्यसलाई जसरी आए त्यो विषय आयो भने हामी फेरि चाहिँ नि आफ्नो आफ्ना धारणाअनुसार आफ्नो आफ्ना अनुसार हामीले फेरि बहस गर्छौँ र यो हामीले चाहिँ नि राष्ट्रिय रूपमा त्यसलाई बहस गरेर आफूलाई लागेको कुरालाई त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नको लागि स्थापित गर्नको लागि हामी कोसिस हो तपाईँले अघि एउटा शब्दावली प्रयोग गर्नुभयो कि पार्टी आफ्नो ठाउँमा छ र देश आफ्नो ठाउँमा छ भनेर भन्नुभयो नि त अहिले लिएका यी मुद्दाहरू छन् त्यो चाहिँ पार्टीको स्वार्थका लागि लियो देशको स्वार्थका लागि लिएन कि तपाईँ पनि कन्भिन्स हुनुहुन्छ नि होइन प्रदेशको अलग गर्ने जुन एजेन्डा कतिपय सुन कतिपय समग्र विषयमा समग्र विषयलाई हेर्नु भन्नुहुन्छ भने माओवादी पार्टीले गरेको ऐतिहासिक भूमिकाको विषयमा मैले चाहिँ त्यसलाई ला दो दोष लाउने ठाउँ छैन त्यसले गौरवपूर्ण इतिहास छ अरू कुनै पार्टी जस्तो इतिहास छैन तर एकात विषयमा फेरि पार्टीभित्र के छ भनेदेखि तलमाथि हुनसक्छ फरक मत हुनसक्छ नि केही विषयहरूमा भने चाहिँ अब पाँच नम्बर प्रदेश समग्र विषयमा ठिक हुँदा हुँदै पनि होइन कहिले संविधान संशोधनका कतिपय विषयहरू ठिक हुँदा हुँदै पनि पाँचजना प्रदेशलाई फुटाउने कुरामा बेठिक छ भने मलाई लाग्यो त लाग्यो त के तपाईँलाई लाग्यो लाग्यो र तर पार्टीलाई लागेन पार्टीलाई लागेन त्यति हुने बित्तिकै यत्रो समग्र चाहिँ यसका उपलब्धिहरूलाई छोडेर त्यति विषयले पार्टीलाई चाहिँ अस्वीकार गर्ने कुरा त भन्यो नि होइन पार्टीलाई अस्वीकार गर्नुहोस् त भनेको छैन मैले भन्नुभयो पनि यो प्रदेशको निर्वाचन पूर्व सन्ध्यामा यसको क्षेत्र निर्धारण गर्ने बेलामा प्रदेशको पाहाड र तराई अलग गर्ने एजेन्डा आयो भने टोबादु रामा विरोधमै हुन्छ त्यसमा त मेरो मेरो असहमति छँदैछ र म त मेरो पक्षमा उभिन्छु भने अघि भनिसकेँ तपाईँले भाषा अलिक घुमाएर मात्रै भने आ मात्रै हो होइन तपाईँ सिधासित पार्टीले पार पार नै अगाडि लिएको एजेन्डा तपाईँले विरोध गर्नुभयो त्यस पछाडि ड्रप पार्टीले ड्रप गरिसक् ड्रप गरिसक्यो अहिले ड्रप गरिसकेको छ भनेपछि फेरि पार्टीले स्थान मात्रै गरे हो स्तन छ भनेपछि त्यो अहिले आवश्यक छैन भनिसकेपछि पार्टीमा पनि फेरि बस अब धेरै साथीहरूले यो त बेठिकै हुँदो रहेछ भन्न रियलाइज गरेको पनि त हुनसक्छ त्यो ड्रप गर्नुको मतलब त के छ भने यो त अलि भेटिकै भइसक्यो अरे यसले धेरै यसले चाहिँ धेरै चाहिँ अलि कमजोरी पो भइसक्यो अरे भन्ने पनि त हुनसक्छ नहोला आयो भने अहिले सपोर्ट गर्छौँ फेरि छलफल गर्नुहुन्छ भने पार्टीले चाहिँ प्रस्ताव ल्याउँछ तपाईँ त्यसको विरुद्धमा लागेर ल्याउनै पर्छ भन्ने पनि पार्टीले ल्याउँछ भने ड्रप ल्याउने भए त ड्रप नगरिनु सक्छन् ल्याउनु सक्छ नलिनु स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा त्यसको अलिकति औचित्य छैन भनेर त्यसलाई चाहिँ स्थगन गरियो नि त अब प्रदेशको अब मान्छे अब मान्छेहरूले मनोविज्ञान बनाइसक्यो त्यसको आधारमा निर्वाचन भइसक्यो होइन सातवटा प्रदेशको आधारमा निर्वाचन भइसक्यो पाँचवटा प्रदेशमा निर्वाचन पाँच सम्पन्न भइसक्यो सम्पन्न भइसक्यो अब दुई नम्बर प्रदेशमा मात्रै छ फेरि त्यसलाई फुटाएर यताउति गराउनेतिर सोचियो भने फेरि अर्को बमण्डर हुन्छ हो त अब अहिले आवर्चनको मुद्दामा स्थानीय तहको सङ्ख्या वृद्धिको कुरा छ अरू बाँकी सबै स्थानीय तहमा तराईका क्षेत्रहरूमा उहाँले जहाँ वृद्धिको माग गर्नुभएको थियो त्यहाँ निर्वाचन भइसक्यो भइसक्यो अब किन बढाउने अब त चाहिँ राज्यको पुनर्संरचनाका विषयमा भूगोललाई चाहिँ काटकुट गरेर यताउति गराउने सम्भावनाहरू धेरै कम हुन्छ कि अब धेरै कम हुन्छ किन संविधान त अब कार्यान्वयन भइसक्यो तत्काल फेरि हामीले फुटाउने यताउति धेरै बमण्डर हुन्छ कि फेरि प्रदेश र केन्द्रको चुनाव गर्न फेरि गाह्रो हुन्छ त्यस कारणले अब धेरै चाहिँ के छ भने यसमा चिन्तात भइरहनु पर्ने त्यसमा बढी आशङ्का गरिरहनु पर्ने र बढी त्यसमा फेरि चाहिँ खिचतानी गरिरहनुपर्ने मैले देख्दिनँ कारणको दिशातिर अगाडि बढाइ हुनाले त्यो पक्ष अलिकता चाहिँ पछाडि पर्दै गइरहेछ जे भइरहेछ त्यो पछि अलि मजबुत हुँदै गइरहेछ कि र अब अन्त्यमा चाहिँ जुन दुईवटा निर्वाचन अहिलेको यो निर्वाचन त छँदैछ त्यस पछाडि प्रदेश र तपाईँको सङ्घको निर्वाचन सम्पन्न गराउनु पर्नेछ अब यो जुन अहिले सरकार छ सरकारको एउटा तपाईँ हिस्सेदार पनि हो सरकार विस्तार हुँदैन यतिका महिना बितिसक्यो हेर्नुहोस् यहाँ खालि प्रधानमन्त्री दुईवटा मन्त्री मन्त्री मन्त्रीहरू लिएर हिँडिराख्नु भएको छ देशमा यति धेरै समस्याहरू छन् सरकार विस्तार नै हुँदैन अब यो सरकार विस्तार नभइरह अथवा ढिलासुस्ती सुस्ति भइरह बखत हामीलाई के आशंका उत्पन्न भएको छ आम जनतालाई भने यो निर्धारित मितिमा अथवा माघ सातभित्र निर्धारित यो सरकारले गर्नुपर्ने काम छ त्यो सम्पन्न गर्न न नसक्ने हो कि होइन अब सरकार र त्यो निर्वाचनमा तपाईँको पार्टी अब भनौँ न प्रदेश र सङ्घको निर्वाचनमा चाहिँ के अपेक्षा गर्नुभएको छ तपाईँहरूले अब यो दुई तिन महिनामै उलटफेर गरेर चाहिँ निकै ठुलो प्रगति गर्छौँ भन्ने सोच हो कि अथवा के गर्नुहुन्छ अब पहिलो कुरा त के छ भन्नुहुन्छ भनेदेखि यो सरकारको पूर्णताको कुरा तपाईँहरूले जो गरिरहनु भएको छ र सरकारको पूर्णता हुन राम्रो कुरा हो होइन अब सरकारको नेतृत्व गरेको पार्टीले सायद चाहिँ के छ भने एउटा कुरा कि यो निर्वाचन पछि गर्ने भन्ने निर्वाचन त पहिले गर्दाखेरि बढी चाहिँ सरकारको मन्त्रीहरूले चाहिँ छनौट पाएकाहरूले राम्रोसँग खट्दैनन् भन्ने हिसाबले मन्त्रीहरूलाई चाहिँ छनौटतिर चाहिँ दिमाग लाउनुभन्दा निर्वाचन गराउने कुरा महत्त्वपूर्ण हो त्यति जाने सर मन्त्रीहरूको पूर्णता नभइकन यो निर्वाचन हुँदैन भन्ने त होइन नि भयो पनि त्यो कुरो त पुष्टि पनि भयो सरकारको पूर्णता नहुँदा पनि त निर्वाचन भयो ठुला काम हुँदा ठुल्ठुला काम हुँदो रहेछन् भनिसकेपछि त्यतिले रोकिएको होइन भन्ने कुरा पनि अर्को कुरा हुन्छ अर्को कुरा के छ भनेदेखि अब सरकारको पूर्णता हुन आवश्यक छ र त्यो अब छिट्टो निकट भविष्यमा अब एक दुई दिन दुई तिन दिनभित्र हुन्छ भन्ने कुराहरू हामीले इन्फर्मेसन पाएका छौँ सरकारको नेतृत्व हाम्रो पार्टीतिरबाट त्यति समस्या छैन जस्तो लाग्छ भोलिदेखि हामीले छिटो गर्नुपऱ्यो भनिरहेछौँ अब सरकारको नेतृत्व गरेको पार्टीले दे धेरै सोच्नुपर्छ र छिटो गर्नुपर्छ भन्ने हाम्रो पनि एउटा आग्रह अनुरोध छ तपाईँले भने यस्तै जहाँसम्म अब प्रदेश र केन्द्रको निर्वाचन र तेस्रो तहको स्थानीय तहको दुईपल्ट प्रदेशको निर्वाचनको कुरा हो हामीले कर्मश पिकअप लिन्छौँ एकैचोटि कायपलट हुन्छ भन्ने त होइन तर नेपाल जस्तो देशमा फेरि कायपलट हुन्न भन्ने पनि होइन जस्तो तपाईँले देखिरहनु भएको छ एक्कासी चाहिँ माओवादी पार्टी चाहिँ त्यत्रो ठुलो दल भएको पार्टी अलिक खसेर तल आयो भने एक्कासी फेरि चाहिँ यो सानो दल फेरि एक्कासी ठुलो दल पनि हुनसक्छ त्यस्तो त्यो सम्भावना त छँदै छैन त म भन्दिनँ तर फेरि हामीले अहिलेको चाहिँ स्थितिभन्दा जो पहिलो र दोस्रो चरणको स्थानीय तहको चुनाव हो त्योभन्दा हामीले राम्रै पिकअप लिन्छौँ र हामीले राम्रै सुधार गर्छौँ र राम्रै प्रगति गर्छौँ भन्ने मेरो मूल्याङ्कन छ कार्यक्रममा सहभागिता जनाउनुभयो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद ह साधारण दर्शकहरू हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका संसदीय दलका उपनेता एवं त्यो पार्टीका एकजना वरिष्ठ नेता टोबहादुर रायमाझीसँग मुलुकको समसामयिक राजनैतिक एजेन्डा र उहाँहरूको पार्टीको केन्द्रीय समितिको जुन बैठक सम्पन्न भयो त्यो बैठक पछाडिका एजेन्डाहरूका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते